अहिले पछिल्लो कालखण्डमा गएर ठेकदार साहबहरूले चाहिँ नेपाल सरकारले तिर्दैन। मेरो एउटा नराम्रो बानी भनौँ या राम्रो बानी भनौँ, मलाई चाहिँ त्यो नेताहरूको घर घरमा गएर जिउ हजुर गर्ने बानी छैन। यङ्स्टरहरूले चाहिँ त्यहाँ डुङ्गा चलाउने, अहिले आइटी जमाना हो, डुङ्गा चलाइदिन्छ र त्यो डुङ्गामा चाहिँ मेरो फोटो टक्क राखेँ, मेयर छिरी बाबु डुङ्गामा सैर गर्दै भनेर राखिदिन्छ। यस्तो विश्व सम्पदा सूचीमा रहेको ठाउँको अभिगत हेर मेयर यस्तो छ भनेर देखाएको हो नि त त्यो। Hello and namaste, ladies and gentlemen. Welcome to you at the Mann Ka Kura with Basant Chaudhary. You must be wondering, who is our important guest today? He is a person who doesn't require any introduction. लगातार 3 पटकसम्म वडा अध्यक्ष र 2 पटक मेयरका रूपमा सेवारत एक यस्ता समाजसेवी जो जुनसुकै बेला पनि सेवाग्राहीका लागि हरदम तयार भेटिनुहुन्छ। लगनशीलता, इमानदारी बाहेक मृदुभाषी र विनम्रता उहाँको पहिचान हो। 3 दशकभन्दा लामो राजनीतिक जीवन व्यतीत गर्नुभएका हाम्रा आजका पाहुना जो चर्चामा आउन चाहनुहुन्न, तर ललितपुरलाई ललित कलाको सहर बनाउने चाहना मनमा राख्नुहुन्छ। पर्यावरणीय विकास र नेपालमै नौलो प्रयोग डेडिकेटेड साइकल लेनका लागि परिचित ललितपुर महानगरपालिकाका मेयर चिरी बाबू महर्जन मेरो आजका पाहुना हुनुहुन्छ। मेयर साहब, म यहाँलाई हार्दिक स्वागत गर्दछु। हस्, धन्यवाद धन्यवाद। तपाईँ स्वयंले चिरी बाबु महर्जनलाई परिचय गराउनु पर्दा के भनेर परिचय गराउनुहुन्छ? चिरी बाबु महर्जन भन्नासाथ यो चाहिँ हाम्रो नेवारी नाम, त्यसमाथि पनि किसान खेती गर्ने व्यक्ति र हाम्रो ललितपुर क्षेत्रमा चाहिँ हाम्रो यहाँको रैथाने भन्दाखेरि हामी ज्यापु समुदायको एउटा व्यक्ति हुँ र यहाँले अघि भन्नुभए जस्तै राजनीतिमा चाहिँ मेरो थोरै इन्भल्भमेन्ट छ भन्दाखेरि फरक पर्दैन। बढी भनेको चाहिँ सामाजिक क्षेत्रमा बचपनदेखि नै सामाजिक क्षेत्रमा लागि परेको हुनाले सामाजिक क्षेत्रमा बढी इन्ट्रेस्ट भएको र अन्ततोगत्वा राजनीतिले पनि तान्दो रहेछ। तसर्थ चिरी बाबु भनेको मैले यतिमै विशुद्ध राजनीतिभन्दा पनि सामाजिक व्यक्तित्वका रूपमा नै हामीले बुझ्नुपर्छ। हजुर हजुर। मेयर साहबको यो दोस्रो कार्यकाल कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो कामबाट? म औधी सन्तुष्ट छु। हुन त यो मेरो दोस्रो कार्यकालमा पनि महानगरको मैले नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्छु। महानगरमा चाहिँ नेपाली कङ्ग्रेसको सदस्य सङ्ख्या पुग्दैन, तरै पनि मलाई चाहिँ अब विपक्षी साथीहरूले पनि यो चिरी बाबुले बिगार गर्दैन, यो चिरी बाबुले चाहिँ अन्यथा काम गर्दैन, तसर्थ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने माइन्ड मेकअप उहाँले पनि गर्नुभएको छ, जसले गर्दाखेरि मलाई पहिलो कार्यकालभन्दा दोस्रो कार्यकालको यो बिन्दुसम्म पुग्दाखेरि मलाई सहज भइरहेको छ। मेयर साहब, यो विकासको काम खास गरिकन झन् स्थानीय लेभलमा हुने विकासको कामहरूमा यो पक्ष विपक्ष हुँदाखेरि झन् काम गर्न कठिनाइ हुँदैन र त्यो हो चुनाव लड्नु जेलसम्म विभिन्न राजनीतिक दलहरूलाई हामी प्रतिनिधित्व गरेर चुनाव लड्छौँ, तर चुनाव लडिसकेर जितेर आइसकेपछि त मेयर साहब भने सबैको अभिभावक र सबै एउटै परिवार। यसमा यो पक्ष विपक्ष भन्ने टर्मिनोलोजी युज गर्दा झन् टाढिन उनीहरूलाई
हामीले टाढा राख्न खोजे जस्तो महसुस हुँदैन? मैले सुरुको तपाईँको प्रश्नमै मैले अलि जवाफ दिएँ। त्यो भनेको चाहिँ म नितान्त लेस राजनीति मोर सोसियल जब, त्यो गर्दै गर्दाखेरिको अवस्थामा त्यही कुरा यहाँ पनि लागू हुन्छ। मैले चाहिँ अब चुनाव लड्दाखेरि निश्चित तौरले यो मल्टी पार्टी डेमोक्रेसी सिस्टममा कुनै न कुनै पार्टीको टिकट त चाहिन्छ नै। त्यसको निमित्त मैले नेपाली कङ्ग्रेसको तर्फबाट टिकट पाएँ र चुनाव लडेँ, जितेँ र जितिसकेपछि म चाहिँ आम ललितपुर महानगरवासीको मेयर हुँ। म चाहिँ 29 वडा छ, लगभग रेजिडेन्सियल पपुलेसन 3 लाख छ, फ्लोटिङ पपुलेसन हिसाब गर्ने हो भनेदेखि चाहिँ 8.5-9 लाख हुन आउँछ। यतिको चाहिँ म कमन व्यक्ति हुँ, तसर्थ मैले पक्ष लिएर काम गर्नुहुन्न। मेरो निमित्त अल आर सेम, इक्वल, नो वान इज मोर इक्वल देन अदर्स भन्ने कन्सेप्टमा चाहिँ मैले काम गरिरहेको छु। तसर्थ पनि विपक्षीहरूले पनि मलाई पठ्याउनुहुन्छ। यो चिरी बाबुले चाहिँ बिगार गर्दैन, पक्षपात गर्दैन। मलाई थाहा छ हिजो चुनावको टाइममा अर्कै पक्षमा अर्कै पार्टीमा लागेर मलाई हराउनुको निमित्त लागि परेको व्यक्तिहरूको पनि उहाँले काम लिएर आउँदाखेरि मैले चाहिँ म डिस्क्रिमिनेसन गर्दिनँ, म पक्षपात गर्दिनँ। लिडरसिपको नमुना भने त्यही हो। हजुर, तसर्थ पनि सम्भवतः उहाँहरूले मलाई चाहिँ मन पराएको हुनुपर्छ। तपाईँका लागि सफलता भन्नाले के बुझ्नुहुन्छ? मेरो लागि सफलता भन्नाले आम नगरवासीको सन्तुष्टिलाई नै मैले एउटा मापन यन्त्रको रूपमा लिएको छु। नगरवासीहरू त्यस अर्थमा पनि उहाँहरू दे अल आर हाइली सेटिस्फाइड। ग्रेट, आई रियली कङ्ग्रेचुलेट यु फर थ्याङ्क यू। प्रत्येक बिहान आँखा खोल्दा मनमा आउने पहिलो विचार के हो सर? पहिलो विचार भनेको चाहिँ मैले मेरो डायरी मेन्टेन गर्छु। त्यो डायरीमा चाहिँ अब पहिला आफ्नो नित्य क्रियाक्रम र अलिकति एक्सर्साइज, अनि त्यो पछि म चाहिँ मेरो डायरीमा लेखिएका कुराहरूमा चाहिँ म अगाडि बढ्छु। र त्यो भन्दै गर्दा कुनै मतलब काम कुरामा ढिला हुँदाखेरि त्यसपछिको बाँकी सबैमा त्यही रफ्तारमा ढिला हुँदाखेरि चाहिँ मलाई अलिकति असन्तुष्ट हुन्छ। किनभनेदेखि मेरो गल्ती होइन, आई डिडन्ट डु एनी मिस्टेक, तरै पनि त्यहाँ चाहिँ ढिला हुन जाँदाखेरि मान्छेमा चाहिँ एक किसिमको यो पनि 10 बजे बोलाएर 11 बजे 12 बजे आउने रहेछ भन्ने छाप पर्ला भन्ने मलाई चाहिँ एकदमै पिर छ, सचेत हुन्छु। तर म यदि त्यस्तो भएन भनेदेखि चाहिँ म उहाँहरू अर्गनाइजरहरूले चाहिँ बोलाएको टाइममा उहाँहरूलाई नै लाज लाग्ने गरी म छिटो पुग्छु। द्याट्स अ वन्डरफुल क्वालिटी हो त। यसले अरूलाई पनि समयमा पुग्न चाहिँ प्रेरित गराउँछ। हजुर। मेरो साहब, राति सुत्नु अगाडि दिनभरिका आफ्ना क्रियाकलापहरूको स्वमूल्याङ्कन गर्नुहुन्छ? हजुर, म आफैले इभ्यालुएसन गर्छु र त्यसको चाहिँ महत्त्वपूर्ण व्यक्तिहरूको अब एउटा कुरा के छ भने अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो पब्लिक रिलेसन यति बढ्यो कि कुरा गर्ने साध्य नै छैन। त्यो पिआरलाई चाहिँ मेन्टेन गर्नु भनेको एउटा महाभारत हो, धेरै गाह्रो छ। अनि कतिपय व्यक्तिहरूले चाहिँ मैले मेयर साहबले अस्ति भेटिसकेँ नि भन्नुहुन्छ, तर गाह्रो पर्छ। त्यसले गर्दाखेरि मैले भन्ने गरेको छु, कम्प्युटरमा ऱ्याम छ भने ऱ्यान्डम एक्सेस मेमोरी बढाउन मिल्छ। हाम्रो पनि बढाउन मिल्ने भइदिएको अलिक बढाउन पाए हुन्छ जस्तो लाग्छ कि ध्यान हो नि त्यसको लागि। त्यो भन्दै गर्दा म चाहिँ अब त्यो डायरी मेन्टेन गर्दाखेरिको अवस्थामा आज मैले कोसँग भेटेँ र त्यसको विषयवस्तु के थियो and what is my next responsibility towards that appointment, that particular appointment, त्यो चाहिँ म छोटकरीमा लेखिराख्छु। अनि त्यस्तै अर्को पटकको भेटघाट हुँदाखेरि एकचोटि म त्यसलाई चाहिँ रिभ्यू गर्छु। आफ्नो दैनिक क्रियाकलाप आफैले स्वमूल्याङ्कन गरेपछि सन्तुष्टि मिल्छ, एकदमै सन्तुष्टि मिल्छ। तर मलाई चाहिँ प्रायः जसो कुरामा असन्तुष्टि भनेको चाहिँ अहिलेसम्म त्यति छैन। तर कहिलेकाहीँ कुनै व्यक्तिहरूले चाहिँ भनौँ न अब राजनीतिक प्राणी भएको नाताले कहिलेकाहीँ चाहिँ अदृश्य तौरले चाहिँ त्यो लपन छपन गरेको हुन्छ, खुट्टा तान्न कोसिस गर्छ। त्यो सुन्दा र त्यो देख्दाखेरि चाहिँ कहिलेकाहीँ दुःख लाग्छ। त्यो हाम्रो राजनीतिक संस्कारै हो मेयर साहब, अगाडि बढ्दै जानुपर्छ। सन्तुष्ट हुनुहुन्छ आफ्नो क्रियाकलापबाट? राति सिरानीमा टाउको राखेपछि कति बेरमा निदाउनुहुन्छ? म त छिटै निदाउँछु।
म किन छिटो निदाउँछु भने मलाई चाहिँ त्यो दिनभरि गरेको काम कुरोको सरस्वती मूल्याङ्कन गर्दा मतलब अलमोस्ट सबै नै पोजिटिभ हुन्छ, नेगेटिभ चाहिँ थोरै मात्र हुन्छ। तसर्थ सिरानीमा टाउको बिसाएको लगभग 7-8 मिनटमै म निदाउँछु। सबभन्दा ठुलो सन्तुष्टि त्यही हो। सपना देख्नुहुन्छ? सपना देख्छु। विकासका कार्यहरूको सपना त्यो त दिउँसै देख्नुहुन्छ? त्यो त दिउँसै देख्छु। मेयर साहब ज्यापु समाजको अध्यक्ष पनि हुनुहुन्थ्यो। हजुर हो। 2 पटक मेयरमा जित्नुको पछाडि ज्यापु समाजको ठुलो भूमिका छ भन्ने। त यत्रो समाजलाई कसरी, त्यो पनि अहिलेको वर्तमान समयमा जब सबै व्यक्तिहरू आफ्ना ढङ्गबाट चाहिँ छरिएर फर्किएर बसेका हुन्छन्, कसरी जोडेर राख्न सक्नुभएको छ? अब यो चाहिँ म मेयर हुनुभन्दा धेरै अगाडिको कुरा हो। ज्यापु समाज 2051 भाद्र 25मा स्थापना भयो। म चाहिँ वान अफ द फाउन्डर मेम्बर्स हुँ। म चाहिँ जुन बेला माओवादीको चाहिँ एकदमै चर्मोत्कृष्ट अवस्थामा थियो, त्यो बेला म ज्यापु समाजको अध्यक्ष भएँ। र त्यही बेला वडा अध्यक्ष पनि? त्योभन्दा अगाडि हो वडा अध्यक्ष। म वडा अध्यक्ष चाहिँ 2038 सालदेखि 2054 सालसम्म हो। अनि त्यो बेलामा चाहिँ जननिर्वाचित प्रतिनिधिहरू कोही पनि थिएन। त्यसले गर्दाखेरि ज्यापु समाज भनेको मानौ कि त्यो बेलाको महानगरपालिका जस्तै हो, जसको कुनै समस्या पर्दाखेरि पनि त्यहीँ आइपुग्छन्। अब यहाँले भने जस्तै त्यो बेलाको काम गराएको कारणले गर्दाखेरि सम्भवतः यो मेयरको इलेक्सनको निमित्त चाहिँ मलाई सहज हुन गयो। किन भन्दाखेरि यहाँ चाहिँ भोटर्सहरूमा ज्यापु पपुलेसन एकदम बढी छ र उहाँहरूको मैले भोट पाउँदै गर्दा मलाई जहाँसम्म लाग्छ यो चाहिँ धेरै सहज पाउनु। तपाईँको ज्यापु समुदायले तपाईँलाई चुनावमा सहयोग गरे, तपाईँ चुनावभन्दा अगाडिको कार्यसमितिमा फेरि अध्यक्ष भएर आउनुभयो। यो के इलेक्सनको लागि स्ट्र्याटेजी थियो कि मेयर साहबको, और फाउन्डर अध्यक्षको हिसाबले सबैले मेयर साहबलाई विश्वास गरेर चाहिँ मेयर बनाएका हुन्? यसमा मैले भन्नै पर्छ कि म 3 पटक वडा अध्यक्ष भइसक्दा र ज्यापु समाजको म अध्यक्ष भइसक्दाखेरिको अवस्थामा चाहिँ म चाहिँ ललितपुर, त्यो बेला उपमहानगर थियो, ललितपुर उपमहानगरको चाहिँ 22 वडामा आई वाज नोन बाई मोस्ट अफ द पिपल। तर त्योभन्दा बेयोन र नेपाली कङ्ग्रेसको उपल्लो दर्जाको कसैले पनि मलाई चिन्नुहुन्न थियो। फेरि मेरो एउटा नराम्रो बानी भनौँ या राम्रो बानी भनौँ, मलाई चाहिँ त्यो नेताहरूको घर घरमा गएर जिउ हजुर गर्ने बानी छैन। त्यो नहुँदाखेरि उहाँहरू कसैले पनि मलाई चिन्नुहुन्न थियो। इभन मेरो अर्ग्यानिक नाम चिरी बाबु महर्जन भनेर चिरी बाबु भन्न उहाँलाई गाह्रो थियो त्यो बेलामा। तसर्थ मैले चाहिँ त्यो बेलामा म यो ज्यापु समाजको अध्यक्ष हुँदै गर्दा भोलि गएर चाहिँ महानगरको मेयरमा चुनाव लड्न सजिलो होला भन्ने चाहिँ द्याट वाज नट माई एन्टिसिपेसन, त्यो थिएन। मेयर साहब, यो नागरिकहरूले चाहेको बेलामा उहाँहरूको पहुँचमा कतिको हुनुहुन्छ? यो चाहिँ हामी जस्तो जनप्रतिनिधिहरूको निमित्त अति महत्त्वपूर्ण छ र नगरवासीहरूले, जनताले म जस्तो व्यक्ति, जननिर्वाचित व्यक्तिहरूको चाहिँ इभ्यालुएसन गर्ने एउटा रड चाहिँ त्यो हो। तसर्थ मैले त्यो कुरालाई चाहिँ एकदमै हृदयङ्गम गरेर अगाडि बढिरहेको छु र मैले उहाँहरूलाई चाहिँ उहाँहरूलाई चित्त नदुख्ने गरिकन म चाहिँ उपलब्ध भइरहेको छु। तर अलिकति अहिले यो मेयरको पदमा आइसकेपछि चाहिँ अलिकति गाह्रो साह्रो चाहिँ पर्दो रहेछ। तसर्थ मैले उहाँलाई एउटा विनम्र अनुरोध चाहिँ मैले के गर्ने गरेको छु भने, एउटा तपाईँले चाहिँ मलाई एउटा एपोइन्टमेन्ट लिएर अथवा मेरो सचिवालयमा चाहिँ सम्पर्क राखेर एउटा टाइम फिक्स गरेर आउनुहोस्, फरक पर्दैन भन्छु। तर कतिपय अब नगरवासीहरू चाहिँ हामीले नै जिताएको त हो नि, हाम्रै मान्छे त हो नि, लासाज्यू फासाज्यू भन्छ नि होइन हाम्रो नेवारीमा, भनेर चाहिँ उहाँहरू आइपुग्नुहुन्छ। अब त्यो बेला मन नआउँदाखेरि चाहिँ कुनै बेला उहाँले चाहिँ चिरी बाबु सन्तान नाप्लाएर सोक वेर्न पेक वेर्न कहीँ पनि भेट भएन भनेर भन्दाखेरि चाहिँ मलाई पनि अलिकति अप्ठ्यारो लाग्छ। र त्यो बेला मैले भन्ने तर बुझ्छन् नगरवासीहरूले बुझ्छन् तपाईँलाई। हजुर, हामी एउटा छोटो ब्रेक लिन्छौँ। प्रिय दर्शकवृन्द, हामी एउटा छोटो विश्राम लिन्छौँ र छिट्टै नै फर्किनेछौँ।
Management 360 Degrees, the author's message to young readers: to be forewarned is to be forearmed. Available in Amazon, Rupa Publications and Daraj. केशरले रंगिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, राशाको रसमा घोलिएको अल्हडपना, उन्मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास, राशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास। वेलकम ब्याक लेडिज एन्ड जेन्टलमेन। नेपालले अहिले सामना गरिरहेको सबभन्दा गम्भीर आर्थिक चुनौतीहरू के हुन्? नेपालले सामना गरिरहेको आर्थिक गम्भीर चुनौती भनेको चाहिँ हामीले फरेन इन्भेस्टमेन्ट ल्याउन सकिरहेको छैन। जबसम्म यहाँ चाहिँ विदेशी लगानी हुँदैन तबसम्म हाम्रो स्वदेशी लगानीले खासै विकास गर्ला जस्तो मलाई लाग्दैन। यतातिर चाहिँ हामीले छलाङ मार्नै पर्छ। त्यो इन्भेस्टमेन्ट गर्नेहरूलाई चाहिँ एट्र्याक्सन चाहिँ दिनै पर्छ। वान अफ द एट्र्याक्सन्स चाहिँ के हुनसक्छ भने उहाँहरूको लगानीको चाहिँ रिप्याट्रिएसनको चाहिँ व्यवस्थापन राम्रो हुनुपर्छ। यहाँ चाहिँ त्यसको व्यवस्थापनमा चाहिँ जहिले पनि अप्ठ्यारो पर्छ। यो एउटा लगानीका जति पनि मतलब यो सम्भावनाहरू छन् त्यसलाई चाहिँ ग्यारेन्टी गर्नुपर्छ नि त। किनभनेदेखि जतिसुकै धनी मान्छे किन नहोस् उसले चाहिँ लगानी गर्दाखेरिको अवस्थामा सुरक्षित हुनु पर्यो र त्यसको चाहिँ घटीमा पनि ब्याङ्कको भन्दा अलिकति बढी रिटर्न चाहिँ एक्सपेक्ट गर्छ। त्यो चाहिँ हुनुपर्छ। अहिले नेपाली कन्टेक्स्टमा चाहिँ के त भन्दाखेरि यहाँ राजनीतिक रूपमा चाहिँ स्थायित्व नभएको कारणले एक मन्त्री एक अर्थमन्त्री अथवा एक क्याबिनेट पछि अर्को क्याबिनेटले चाहिँ त्यसमा चाहिँ एकदमै त्यसको ऐन कानुन नियमहरू चाहिँ परिवर्तन गरिराख्ने र हिजोको अवस्था चाहिँ आजको अवस्थामा नहुने, त्यो हुँदाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ विश्वसनीयता गुमाइरहेको मैले देखेको छु। अब यो यस्तो मेयर साहबको भनाइको हिसाबले यस्तो अस्थिर राजनीतिक परिवेश या एउटा भनौँ व्यक्ति विशेषको हिसाबले निर्णय हुने हाम्रो परिपाटी रहेको देशमा एफडिआईलाई कसरी हामी भित्र्याउन सक्छौँ त? अहिले त G2G मात्र नभइकन लोकल गभर्मेन्टसँग पनि काम गर्न डेभलपमेन्ट एजेन्सिजहरू इच्छुक हुनुहुन्छ। यस्तोमा वर्तमान ऐन कानुनले डाइरेक्ट नगरपालिकाहरूसँग चाहिँ विदेशी लगानीकर्ताहरू मिलेर काम गर्न सक्ने बाटो खोलेको छ कि छैन? यो चाहिँ विदेशी दात्री निकाय लगायत विदेशीहरूले चाहिँ अहिले स्थानीय सरकारहरूलाई चाहिँ धेरै विश्वास गरेको छ। विश्वास यस अर्थमा भयो कि केन्द्रीय सरकारको ठेगान छैन। त्यहाँ चाहिँ गणितीय हिसाबले आज गठन भएको सरकार महिना दिनमा 2 महिना दिनमा पनि कोल्याप्स हुन सक्छ। तर स्थानीय सरकार चाहिँ हामी स्थायी हौँ। हामीले चाहिँ महाभियोग पनि लाग्दैन। 5 वर्षसम्म हामी कन्टिन्युसली जान सक्छौँ। तसर्थ हाम्रो स्थायित्व भनेको 5 वर्ष हो। त्यो भनेको चाहिँ विदेशी लगानीकर्ता अथवा विदेशी दात्री निकायहरूको निमित्त चाहिँ एउटा वान अफ द सेटिस्फ्याक्सन पोइन्ट्स हो। त्यो चाहिँ यिनीहरू 5 वर्षसम्म चाहिँ दे डोन्ट गो एनिवेयर भन्ने त्यो जुन धारणा छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू लगानी गर्नको निम्ति तयार छन्। तर स्थानीय सरकार सञ्चालन ऐन 2074 र नेपालको अन्य ऐनहरू जसले चाहिँ अन्य
निकायहरूलाई चाहिँ गभर्न गर्छ त्यो सबैमा चाहिँ एउटा वाक्यांश छ, एउटा दफा छ। त्यो दफाले चाहिँ के भन्छ भने स्थानीय सरकारहरूले चाहिँ विदेशी दात्री निकायसँग पैसा माग्दाखेरि अथवा योजना लिँदाखेरि सङ्घीय सरकारको एप्रुभल चाहिन्छ भन्ने कुरा चाहिँ त्यो लेखिएको छ। त्यो चाहिँ हाम्रो निमित्त महाभारत छ। मेरो प्रश्न नै त्यहीँ आएर अड्किने, जब घुमाउरो पालाले चाहिँ राखेपछि र दात्री निकाय मात्रै होइन, अब त तपाईँको डेभलपमेन्ट पार्टनर्सहरू, ब्याङ्क्सहरू, फाइनेन्सियल इन्स्टिट्युसन्सहरू, एडिबी, आइएमहरू नै लोकल गभर्मेन्टसँग काम गर्न इच्छुक छन्। त यसको बारेमा सङ्घीय सरकारसँग यहाँहरूले चाहिँ घनीभूत रूपमा छलफल केही भएको छैन? अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि हुन त यो अघि नै मैले भने यो मेरो दोस्रो कार्यकाल हो। पहिलो कार्यकालदेखि अहिलेसम्मको यो अवधिसम्म आउँदाखेरि मैले चाहिँ देखिरहेको छु कि स्थानीय पालिकाहरूका नेतृत्वकर्ताहरू, चाहे त्यो चाहिँ मतलब मेयर, अध्यक्ष, उपमेयर, उपाध्यक्ष या वडा अध्यक्ष, नगरसभा किन नहोस्, उहाँहरू सबै नै प्राय जसोले चाहिँ केही गरौँ भन्ने भावना चाहिँ बोकेको छ। हालांकि त्यहाँ चाहिँ अलिकति छसमिस त होला होइन, अलिकति 5-10% चाहिँ झेली गर्नेहरू पनि होला, तर अधिकांशको चाहिँ इच्छा के त भन्दाखेरि म अहिले राम्रो काम गर्छु र अर्को पटकको इलेक्सनमा म उपमेयरबाट मेयरमा चुनाव लड्छु अथवा म मेयर छु भनेदेखि अर्को एक पटक त म भ्याउँछु नै, भ्याउनुपर्छ भन्ने त्यो हिसाब किताबले चाहिँ दे आर डुइङ गुड जब, मोस्ट अफ देम होइन, राम्रो काम गरिरहेको अवस्था छ। र यो कुरालाई चाहिँ अहिले वास्तवमै भन्ने हो भनेदेखि दात्री निकायहरू, एडिबी, वर्ल्ड ब्याङ्क, EU यिनीहरूले चाहिँ त्यो बुझेको छ। तर अहिले अघि मैले भने जस्तै यो जुन सङ्घीय सरकारको अनुमति लिनुपर्ने एउटा प्रावधान छ, त्यहाँनिर गएर चाहिँ हामी स्खलित हुन्छौँ। त्यो चाहिँ नभइदिएको भए हुन्थ्यो, अथवा त्यहाँनिर चाहिँ ठिक छ त्यो लिनुपर्छ, तर त्यहाँ चाहिँ त्यति धेरै गाह्रो साह्रो नपारिदिएको भए हुन्थ्यो। के लाग्छ तपाईँलाई, स्थानीय सरकारले जुन गतिबाट काम गरेर गइरहेको छ र सङ्घीय सरकारले विकास निर्माणका कामहरू गर्न सकेको छैन, त्यसकारण पनि सङ्घीय सरकारको दृष्टिकोण स्थानीय सरकारप्रति अलि उदासीन रहेको हुनसक्छ? त्यो नभइदिएको भए हुन्थ्यो। त्यसमा यो विकासका काममा पनि यस्तो उदासीनता देखाउने जुन एउटा संस्कार भन्छु म यसलाई, किनभने व्यक्ति होइन यो संस्कारै हो, यो संस्कारलाई चाहिँ कसरी बदलिने या निर्मूल पार्ने मेरो साथमा त चिन्ताको विषय हो नि। हजुर, यो चाहिँ निकै चिन्ताको विषय हो र यसमा मैले जहिले पनि भन्ने गरेको छु कि हामी विकास गर्छौँ, हामीले जे काम गर्छौँ त्यो चाहिँ हाम्रो सबै महानगरपालिकाको नगरवासीहरूले चाहिँ वाचडगको रूपमा हेरिरहेको हुन्छ। तसर्थ मेक नो मिस्टेक, गल्ती नगरिकन अगाडि बढौँ भन्ने चाहिँ हिसाब किताब राखेर हामी अगाडि बढ्न खोज्छौँ। तर यो मुलुकको जुन ऐन कानुनहरू छन्, यो चाहिँ हामी जस्तो विकास गर्छौँ भन्ने एक किसिमको बेदागी मान्छेहरूको निमित्त यो ऐन कानुनहरू चाहिँ बाधकको रूपमा देखा परिरहेको छ। उदाहरणको निमित्त हामी ललितपुर महानगरपालिका भनेको चाहिँ सम्पदा क्षेत्रको हो, ओल्ड हेरिटेज साइट हो। त्यहाँ चाहिँ मठ मन्दिर शिवालय देवालयहरू प्रशस्त छन्। त्यहाँ चाहिँ मतलब ट्यान्जिबल एन्ड इन्ट्यान्जिबल हेरिटेजका आइटम्सहरू धेरै छन् होइन। र यी कुराहरूलाई चाहिँ हामीले मध्यनजर राखेर हाम्रो प्रोग्रामहरू हामी बनाउनुपर्छ। तर यो जुन सार्वजनिक खरिद ऐन 2063 को मर्म चाहिँ के त भन्दाखेरि द लोवेस्ट बिडर मस्ट गेट द जब भन्छ। भनेपछि यो सम्पदाले भरिएको सहर, ललित कलाले भरिएको, ललित कलाले चाहिँ चिनिएको सहर, त्यो ठाउँमा चाहिँ एउटा मन्दिर बनाउनु पर्यो भने त्यो मन्दिर बनाउनुको निमित्त यो सार्वजनिक खरिद ऐन आकर्षण हुन्छ। र त्यसले भने बमोजिम चाहिँ इफ द लोवेस्ट बिडर गेट्स द जब, त्यो मन्दिर कस्तो हुन्छ होला। त्यसैले यी कुराहरूमा चाहिँ सुधार हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइरह्यो। तर धेरै गाह्रो रहेछ, गाह्रो छ। हजुर, त्यसले गर्दाखेरि अहिले एउटा कुरा यो हो भने अर्को कुरा चाहिँ के त भन्दाखेरि यो मुलुकभरिकै
हालसालै नेपाल सरकारको चाहिँ यो पुँजीगत खर्चको कुरा निस्क्यो। आई थिङ्क इट वाज 13% हो कि 14% छ होइन। वेयर एज टाइम अलरेडी पास्ट हाफ इयर टाइम इज गन होइन। 6 महिना समय बित्यो तर उसको चाहिँ पुँजीगत खर्च भनेको जस्ट 15-16%। त्यति पनि छैन होइन। यो हुँदाखेरिको अवस्थामा अब बाँकी 80% 85% चाहिँ यो बाँकी 6 महिनाको अवधिमा कसरी खर्च गर्ने? त्यो पनि त्यसपछि त फेरि रेनी सिजन आइपुग्छ नि त। भनेपछि यो पुँजीगत खर्च गर्नको निमित्त पनि यो कानुनको कारणले गर्दाखेरि धेरै गाह्रो परिरहेछ। अहिले पछिल्लो कालखण्डमा गएर ठेकदार साहबहरूले चाहिँ नेपाल सरकारले तिर्दैन, त्यो रोग चाहिँ हामी कहाँ पनि आइरहेछ। अहिले हामी स्थानीय सरकारमा पनि आइरहेको छ। किन भन्दाखेरि ऐन त त्यही पढ्यो, त्यही ऐन अन्तर्गत हामी चाहिँ टेन्डर दिन्छौँ, कन्ट्र्याक्ट दिन्छौँ र त्यसपछि उसले चाहिँ जब मोबिलाइजेसन एडभान्स लिएको हुन्छ त्यसपछि ऊ मोबिलाइजेसन एडभान्स खल्तीमा राखेर घुम्न जाँदो रहेछ र ऊ चाहिँ आफ्नै मताबमा फर्केर आउँछ र त्यो बेलासम्ममा हेर्नुहोस् त त्यो नथिङ इज डन ड्युरिङ द्याट टाइम फ्रेम। र त्यो बेला के हुन्छ भनेदेखि त्यो जनताहरूलाई चाहिँ त्यो काम नगरेको कारणले त महाभारत भइरहेछ नि त। तर अनि त्यसपछि जनताहरू चाहिँ हामी कहाँ कराउन आउँछ, मेयर साहब यो भएन त्यो भएन। तर हामीले चाहिँ उहाँहरूको दुःख बुझेका छौँ। तर जब यो कन्ट्र्याक्ट चाहिँ आवर गरिसकेको कारणले गर्दाखेरि हामीले यो पर्टिकुलर कन्ट्र्याक्टको कन्टेन्टमा चाहिँ हामीले 2 पैसा पनि खर्च गर्न पाइँदैन। खर्च गऱ्यो भने अप्ठ्यारो लाग्छ। यो चाहिँ निकै नराम्रो हबी गर्नु। मैले बुझेको छु। मैं त आफू पशुपति क्षेत्र विकास कोषमा कार्यरत हुँदाखेरि बेहोरेको कुरा हो। जबकि त्यो बेला काम गर्न अहिलेको जस्तो गाह्रो वातावरण थिएन एक्ज्याक्टली है। त अहिलेको यो हाम्रो विकास डेफिनेटली त्यो जुन सार्वजनिक खरिद ऐनलाई छुट्टा छुट्टै वस्तु र निर्माणको जबसम्म छुट्टा छुट्टै चाहिँ गर्दैनौँ, त्यसलाई एउटै भाँडोमा राखेर जुन बनाइया छ नि, विकृति त्यहीँबाट छ। मेयर साहब, यो काठमाडौँ उपत्यकाभित्रका विभिन्न नगरपालिका उपनगरपालिकाहरू बीच अन्योन्याश्रित सम्बन्ध चाहिँ हुनुपर्छ भन्ने आम मान्छेको, किनभने एउटा नगरपालिकाले गरेको निर्णय अर्को नगरपालिकामा बसेको व्यक्तिलाई पनि तत्काल त्यसले प्रभाव पारेको हुन्छ। किनभने काठमाडौँ त अब त एउटा उपत्यकाभित्र एउटै सहर जस्तो भइसक्यो। यो विभिन्न नगरपालिकाहरूले आफ्नो ढङ्गबाट गर्ने निर्णयहरूले नगरवासीहरूलाई परेको समस्याको बारेमा कहिलेकाहीँ मेयर साहबहरूको छलफल या त्यस्तो हुँदैन? काठमाडौँ भ्याली मेयर्स फोरम छ, त्यसमा 2 महानगरपालिका काठमाडौँ ललितपुर, त्यसपछि 16वटा नगरपालिका गरेर जम्मा 18वटा नगरपालिकाहरूको सञ्जाल हो काठमाडौँ भ्याली मेयर्स फोरमको। अब यो पदकको यसको अध्यक्षमा चाहिँ मलाई चयन गरिएको छ। त्यसैले म चाहिँ अहिले काठमाडौँ भ्याली मेयर्स फोरमको अध्यक्ष पनि छु। र त्यो भन्दै गर्दा एउटा जस्तै अहिले मान्छेले भन्छ ललितपुर सफा छ, ललितपुर उज्यालो छ, वास्तवमा हो। अब यो कुरा चाहिँ हिजोको अवस्थामा म ललितपुर महानगरको मात्रै मेयर हुँदै गर्दा त्यसको स्याबासी मैले पाउँथेँ र आज पनि पाइरहेको छु। तर अब मैले चाहिँ त्यतिमा मैले सन्तोष गरेर पुगेन। अब यो चाहिँ मैले यो काठमाडौँ भ्यालीको 18वटा नगरपालिकामा स्मार्ट स्ट्रिट लाइट बाल्नुपर्छ, स्मार्ट ट्राफिक लाइटको व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाब किताब राखेर हामीले चाहिँ अहिले काठमाडौँ भ्यालीभित्र जति पनि स्मार्ट स्ट्रिट लाइटहरू राखिन्छ त्योलाई चाहिँ एउटै कन्ट्र्याक्टमा पाड्यो भने त्यो चाहिँ कन्ट्र्याक्टको साइज ठुलो हुन्छ र ठुलो भएपछि चाहिँ ठुलो कम्पनीहरूले चाहिँ त्यसमा इच्छा जाहेर गर्छ भन्ने हिसाब किताब राखेर हामीले चाहिँ अहिले त्यतातिर हाम्रो ध्यान आकृष्ट भएर हामी चाहिँ एउटा प्याकेज गरेर चाहिँ कन्ट्र्याक्ट गर्न खोजिरहेका छौँ। यो चाहिँ एउटा एक्जाम्पल हो। यस्तै अब हामीले अन्य कुराहरू पनि अहिले हामीले थालनी गरिसकेका छौँ, तर अब रिजल्ट आउन चाहिँ अलिकति समय लाग्छ। अब यो बाटोमा टोल छिमेकमा चाहिँ झिलिमिली पारिदिएर मात्रै नगरवासीहरूको मन झिलिमिली त हुँदैन श्रीमान। हजुर अघि नगरवासीहरूको मन
कहिले झिलिमिली हुन्छ? अब नगरवासीहरूको मन कहिले झिलिमिली हुन्छ भन्दाखेरि त्यसको चाहिँ ठ्याक्कै एउटै कुराले जवाब पुग्दैन। तर हामी जस्तो मेयर, स्थानीय जनप्रतिनिधिहरूले चाहिँ उहाँहरूको लिभिङ स्ट्यान्डर्ड हाई गर्नको निमित्त गर्नुपर्ने कामहरू, लिभिङ कन्डिसन्सहरूलाई चाहिँ इम्प्रुभ गर्नुपर्ने कामहरू र उहाँहरूको चाहिँ एभरेज लाइफ एक्सपेक्टेन्सी बढाउनको निमित्त गर्नुपर्ने यावत अवयवहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। यो भन्दै गर्दा यसमा चाहिँ धेरै कुराहरू छन्। हाम्रै अब स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत पनि त्यो कुरा गर्ने हो भनेदेखि तपाईँ नगरको एउटा बिन्दुबाट अर्को बिन्दुसम्म पुग्दाखेरिको अवस्थामा त्यहाँ तपाईँले जे जति कुराहरू देख्छ, आकाशमा उडेको हवाईजहाज बाहेक र त्यो हाई टेन्सन लाइनहरू बाहेक त्यो अलमोस्ट सबै कुरा चाहिँ स्थानीय पालिकाको चाहिँ जिम्मेवारी हुन्छ। त्यो भन्दै गर्दा ती सबै पुरा गर्न सक्यौँ भने आम नगरवासीको सन्तुष्टि एकदमै हाई हुन्छ। अब त्यसमा जब त्यसको चाहिँ मतलब लेभल घट्दै जान्छ उहाँहरू दुखित हुँदै जान्छ। तसर्थ यो कुरालाई मध्यनजर राखेर हामीले योजना तर्जुमा गर्दाखेरिको अवस्थामा हामी यी कुराहरूलाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्छौँ। मेयर साहब यति सोच्नुहुन्छ आफ्नो नगरको बारेमा, कहिलेकाहीँ सोचेअनुसार काम नहुँदाखेरि कस्तो महसुस हुन्छ? सोचेअनुसारको काम नहुँदाखेरि त्यहाँ अघि मैले भने जस्तै यो सार्वजनिक खरिद ऐन 2063 को कारणले चाहिँ धेरै त्यहाँ गएर ठोकिन्छ। अनि त्यो पछि थोर बहुत कुराहरूमा चाहिँ मतलब एक किसिमले हामी जनप्रतिनिधि हौँ, निर्वाचित व्यक्तिहरू, तसर्थ त्यहाँ चाहिँ हात तान्ने भन्दा खुट्टा तान्नेहरूको सङ्ख्या पनि हुँदो रहेछ। अनि त्यो बेलामा चाहिँ मलाई भनौँ न, हामीलाई चाहिँ ए बाबा हामीले वी आर डुइङ गुड थिङ, हामीले राम्रो काम गरिरहेछौँ, तर पनि किन खुट्टा तान्छ, बरु सकिन्छ हात तान्नु नि भन्ने चाहिँ मेरो भनाइरहन्छ। तर त्यो बेलामा चाहिँ अलिकति दुखित हुनु त स्वाभाविकै हो। तर मैले भन्नै पर्छ अहिलेसम्मको सन्दर्भमा म ललितपुर महानगरपालिकाको मेयर भएर काम गरिरहेको अवस्थामा हामीले ढुङ्गे धारामा पानी झार्ने प्रोजेक्ट एउटा चाहिँ सफल पार्न सकेका छैनौँ। त्यो चाहिँ अब अहिले रियालिटी त्यो हो भन्न लजाउनु परेन। किनभने ग्राउन्ड वाटर टेबल जसरी तल गयो त्यसले गर्दाखेरि चाहिँ त्यो प्रोजेक्ट चाहिँ हामीले सफल पार्न सकेका छैनौँ। तर हाम्रो प्रयास चाहिँ अझ पनि जारी छ। तसर्थ मलाई जहाँसम्म लाग्छ हाम्रो एउटा प्रोजेक्ट भनेको चाहिँ हामीले लगनखेलमा हाम्रो त्यो चाहिँ सप्तपाताल पोखरी र त्यो सँगै रहेको राजदलले अकुपाई गरेको लगभग 30 रोपनी जग्गाको चाहिँ पोखरी हामीले चाहिँ एउटा MOU गरेर फिर्ता लियौँ र ती दुईटै जोड्दाखेरि इट कम्स अराउन्ड 45 रोपनीज अफ ल्यान्ड। त्यहाँ चाहिँ हामीले चाहिँ रिजर्भयर जस्तै एउटा ठुलो पोखरी हामी बनाउँदैछौँ र त्यो पोखरीमा चाहिँ हामी कमलको फुल फुलाउने हाम्रो योजना छ। र त्यो पोखरीको भूगोल लोकेसन भनेको अलिक माथि छ, त्योभन्दा तल चाहिँ मङ्गल बजार सबै त्योभन्दा तल पर्छ। तसर्थ यहाँ चाहिँ हाम्रो लगभग 50 करोड लिटर क्षमताको पानीको चाहिँ एउटा हामीले पोखरी बनाउँदै गर्दा त्योभन्दा डाउन स्ट्रिममा रहेको टङ्गहिती, मङ्गहिती, सौगहितीमा चाहिँ पानी झर्छ र त्यो यी एरियाहरूमा रहेका ढुङ्गे धाराहरूमा पनि पानी झर्छ भन्ने चाहिँ हाम्रो आकलन हो। र यो प्रोजेक्टलाई हामीले तीनटा क्षेत्रमा यो ठुलो प्रोजेक्टलाई चाहिँ हामीले तीनटा सब प्रोजेक्टमा डिभाइड गऱ्यौँ। त्यो मध्ये अहिले चाहिँ हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लाउने काम सिद्धियो। अब सेकेन्ड फेजको चाहिँ हामीले त्यो ठाउँबाट 14.2 किलोमिटर अन द साउथ टिका भैरवमा चाहिँ त्यहाँको एउटा राजकुलो छ, धेरै पुरानो लिच्छवीकालीन राजकुलो हो। तर त्यो चक्रपथ बनाउँदाखेरि त्यो लिच्छवीकालीन राजकुलोलाई चाहिँ बलि दियो त्यो बेला। तसर्थ त्यसलाई फेरि अहिले हामीले चाहिँ बनाएर हामी त्यहाँ चाहिँ पानी झार्ने हाम्रो प्रयास छ। पानीको सोर्स चाहिँ राजकुलो हो। पानीको सोर्स चाहिँ राजकुलो, हजुर। रेन वाटर हार्भेस्टिङलाई त्यो पनि छ। तर रेन वाटर हार्भेस्टिङले मात्र यो सङ्ख्याको पानी चाहिँ पुग्दो रहेनछ। हामीले त्यसमा चाहिँ अध्ययन गरायौँ। एक्सपर्टको अध्ययन अनुसार उहाँले DPR पेस गर्दाखेरि त्यहाँ चाहिँ मतलब 50 करोड लिटरको पानीको व्यवस्थापन गर्दै गर्दा 1 सेकेन्डमा 4 लिटर पानी चाहिँ इभ्यापोरेट भएर जाने रहेछ, बाष्पीकरण भएर जाने रहेछ भन्दै गर्दा हामीलाई त्यहाँ चाहिँ अहिलेको हाम्रो अध्ययन अनुसारले चाहिँ 1 सेकेन्डमा 11 लिटर पानी ल्याउनु पर्छ भन्ने छ। र त्यो परिपूर्तिको निमित्त हामीले टिका भैरव भन्दा पनि अझ बेयोनमा चाहिँ यो नल्लु खोला छ
त्यो नल्लु खोलाको एउटा स्ट्रिम पनि ल्याएर यसमा जोड्ने भनेर हामीले त्यो पनि अहिले हामीले गर्न गइरहेका छौँ। इट्स अ भेरी बिग प्रोजेक्ट, इट्स अ भेरी बिग एन्ड भेरी डिफिकल्ट प्रोजेक्ट, भेरी च्यालेन्जिङ, भेरी सेटिस्फाइङ अल्सो। हजुर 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 एक्ज्याक्टली। त्यो हुन सक्यो भने तपाईँको इभन ड्युरिङ द मनसुन, तपाईँको यो ड्राई सिजनको बेला हेर्नुहोस्, अब पोखरीहरू सुकेको हुन्छ त्यो बेला यो प्राणरक्षक जस्तो हुन्छ। भोलि कहीँ फायर हो, असाध्यै राम्रो सोच राख्नु भएको छ मेयर साहब। यसमा मेयर साहब हाम्रो डेभलपमेन्ट वर्कको लागि जबसम्म प्राइभेट पब्लिक पार्टनरसिपको कन्सेप्टमा नगइकन त्यो सस्टेनेबल हुँदैन भन्ने उदाहरण विश्वव्यापी रूपमा देखिसकेको छ। लोकल गभर्मेन्टले किन प्राइभेट सेक्टरसँग चाहिँ काम गर्न इच्छा नदेखाएको हो कि प्राइभेट सेक्टर चाहिँ अग्रसर नभएको हो कि हाम्रो ऐन कानुनले नै त्यसलाई चाहिँ वर्जित गरेको छ कि? यसमा निश्चित तौरले यसमा ऐन कानुन पनि अलिक कराइ छ। त्यहाँ पनि कम्पिटिसन गराउनुपर्छ। अब कम्पिटिसन गराउँदाखेरि अब यो विषयमा चाहिँ इन्ट्रेस्ट देखाउने एउटा टिम अथवा समूह अथवा एउटा बिजनेस अर्गनाइजेसन हुन्छ भने हामीले यो काम चाहिँ उहाँलाई नै दिन्छौँ भन्ने ग्यारेन्टी भएन नि त। त्यो नहुँदै गर्दा अब उहाँभन्दा अर्को कोही आइदियो, अब अघि भने जस्तै लोवेस्ट बिडर आइदियो भने हामीले उहाँले दिन सक्ने अवस्था भएन र लोवेस्ट बिडरलाई दिनुपर्ने हुन्छ। तर त्यो लोवेस्ट बिडरले चाहिँ अब मलाई जहाँसम्म लाग्छ उसको इच्छा त्यति क्वालिफिकेसन अरू उसको त्यो एक्सपर्टिज नहुन सक्छ, जसले गर्दाखेरि हाम्रो यो कामहरू चाहिँ असफल भइरहेको छ। प्राय जसो यो स्थानीय पालिकाहरूमा चाहिँ पिपिपी मोडल चाहिँ लगभग असफलै छ। उदाहरणको निमित्त हामीले अहिले यो स्मार्ट टोयलेटहरू पिपिपी मोडलमा गरिरहेका छौँ। तर त्यसमा चाहिँ के त भन्दाखेरि हामी स्थानीय पालिकाले चाहिँ वी आर नट एक्सपेक्टिङ एनी रेभेन्यू फ्रम द्याट प्रोजेक्ट। हामीले उहाँलाई ठाउँ दिन्छौँ, युटिलिटीका कुराहरू दिन्छौँ, सबै कुरा दिन्छौँ। इभन कन्स्ट्रक्सनको बेला वी सपोर्ट देम, बट वी आर नट एक्सपेक्टिङ एनी रेभेन्यू फ्रम द्याट प्रोजेक्ट। त्यो गर्दाखेरि पनि हामीले फेरि प्रश्न गर्दो रहेछ नि त, सोध्दो रहेछ यसमा चाहिँ किन रेभेन्यू नलिएको भनेर प्रश्न गर्छ। अब रेभेन्यू लिन साथ मलाई जहाँसम्म लाग्छ त्यो पिपिपीका पार्टनरले चाहिँ जुन इच्छा व्यक्त गरेर ऊ आएको हुन्छ त्यो इच्छामा त ठेस पुग्ने भयो भनेपछि उसको क्वालिटी अफ सर्भिस चाहिँ घट्छ, कम हुन्छ र हामीले इच्छा गरे बमोजिमको चाहिँ काम हुँदैन। डेभलपमेन्ट वर्क भने त एक्सपर्टिजमा भर पर्ने कुरा हो मेरो। आई मिन सस्तो भन्दैमा त्यो क्वालिटी अफ वर्क र सस्टेनेबिलिटी त्यो प्रोजेक्टको हुन्छ भन्ने छैन, गाह्रो छ। मेयर साहब, तपाईँको पपुलारिटीको बारेमा मैले तारिफ गर्नै पर्दैन, तपाईँका यति प्रशंसकहरू छन् कि तीमध्ये केही तपाईँसँग टेलिफोनमा जोडिन चाहनुहुन्छ, म उनीहरूलाई इन्भाइट गर्छु। नमस्ते। नमस्कार, म सृजना बास्तोला कान्तिपुर टेलिभिजनमा रिपोर्टिङ गर्छु। स्पेसली यो मेट्रोपोलिटन सिटीहरूकै रिपोर्टिङ गरेर आउँछु। मेयर साहबसँग मेरो राम्रै चिन्तान छ। हजुर, मेयर साहबलाई आफ्नो प्रश्न राखिदिनुहोस् प्लिज। लगभग 7 वर्ष मेयर भइसक्नु भएको छ ललितपुर महानगरपालिकाको। एक कार्यकाल पुरा गरेर अहिले दोस्रो कार्यकालमा झन्डै 2 वर्ष हुन लाग्दैछ र यति समयमा हजुरलाई एउटा कुनै काम जुन चाहिँ गर्न चाहेर पनि गर्न नसकेको, एकदम हुटुटी भएको यो काम चाहिँ म गर्छु तर पनि गर्न नसकिएको त्यस्तो कुनै काम छ भनेदेखि बताइदिनुहोस् न। धन्यवाद प्रश्नको लागि। राम्रो प्रश्न। हुन त यो विषयमा भर्खरै मात्र हामी बसन्तजीसँग चाहिँ हामी छलफल गऱ्यौँ। यो भनेको चाहिँ अहिलेसम्म मैले गर्छु भनेको काम कुरोमा चाहिँ गर्न नसकेको मैले भन्ने गरेको छु एउटा छ। त्यो भनेको चाहिँ हाम्रो ऐतिहासिक ढुङ्गे धाराहरू सुक्दै गइरहेको छ र त्यो सुकेको ढुङ्गे धारामा चाहिँ पानी झार्ने भन्ने जुन एउटा मेरो उत्कृष्ट आकाङ्क्षा छ, चाहना छ, त्यो चाहिँ पुरा भइरहेको छैन। अब यसमा चाहिँ तर पनि मैले चाहिँ हार चाहिँ खाएको छैन, म चाहिँ यो गर्छु भन्नेतिरै लागिरहेको छु
तसर्थ अब एउटा ढुङ्गे धारामा सुकेको एउटा ढुङ्गे धारामा पानी झार्न सक्यौँ भने त्यो चाहिँ मेरो निमित्त एउटा ठुलो उपलब्धि हुन्छ भन्ने चाहिँ मेरो धारणा रह्यो। तसर्थ तपाईँको प्रश्नको जवाफमा चाहिँ ढुङ्गे धारामा पानी झार्ने सन्दर्भमा चाहिँ चिरी बाबु महर्जन अहिलेसम्म असफल भइरहेको छ। थ्याङ्क यू सृजना। थ्याङ्क यू सो मच। अघि भने जस्तै अहिलेसम्म सफल हुन नसकेको मेरो योजना भनेको चाहिँ ढुङ्गे धारामा पानी झार्ने हो। तर अहिले एउटा राम्रो कुरा चाहिँ के त भन्दाखेरि मेलम्चीको पानी आएपछि त्यो पातन दरबार स्क्वायरमा रहेको त्यो मङ्गहितीमा पानी झर्न थाल्यो। हो र? हजुर। अस्ति जब यो मेलम्ची रोकिनुभन्दा अगाडि लगभग अलि लामो समयसम्मको निमित्त पानी आयो र त्यसपछि असारको 1 गते 2079 होइन 2079 असारको 1मा जुन धेरै पानी परेर मेलम्चीमा डिस्टर्ब भयो, त्यसपछि पानी आउन रोकियो, त्यसपछि ढुङ्गे धारा रोकियो नि त। सो इट्स डाइरेक्टली कनेक्टेड देन? नट डाइरेक्टली कनेक्टेड, बट कुरा के भने यहाँले अन्डरग्राउन्ड वाटरको तपाईँले युज गर्नुभयो भने सम्भवतः त्यसले गर्दाखेरि वाटर टेबल चाहिँ डाउन भयो र उसले चाहिँ मेलम्चीले रिप्लेस गर्यो त्यसलाई। मेलम्चीको पानी आएपछि त त्यो राम्रो पानी आयो भनेपछि तपाईँले चाहिँ त्यो बिजुली खर्च गरेर त्यो पानी किन तान्नुहुन्छ र? तपाईँले पानी तान्नु छोड्नुभयो, छोडेपछि त्यो वाटर लेभल चाहिँ माथि आयो र ढुङ्गे धारामा चाहिँ पानी झऱ्यो। नमस्ते। नमस्ते। आफ्नो परिचय? शर्मा हो। मेन क्वेसन चाहिँ के हो भने चाहिँ ललितपुर मेट्रोपोलिटन सिटीले चाहिँ अबको युवा उद्यमीहरूलाई कसरी चाहिँ त्यो अन्टरप्रेन्योरसिपलाई चाहिँ कसरी चाहिँ प्रमोट गर्न सक्नुहुन्छ अन्डर जुन हाम्रो मेड इन नेपालको कुरा छ त्यसले चाहिँ कसरी चाहिँ प्रमोट गर्न सक्छ त? हाउ क्यान ललितपुर मेट्रोपोलिटन सिटी plan to promote entrepreneurship who are working on made in Nepal products? Sorry. Thank you, Subhas. That's a very good question. र यसमा चाहिँ मेरो जवाफको सन्दर्भमा चाहिँ हामीले विभिन्न किसिमको प्रयासहरू गर्दै आइरहेका छौँ। उदाहरणको निमित्त हामीले चाहिँ अहिले हालसालै मात्रै यङ्गस्टरहरूलाई स्टार्टअप बिजनेसको निमित्त what you want to do and how we can support you भनेर हामीले चाहिँ 1 day सेमिनार गऱ्यौँ र त्यसमा उहाँहरूको जुन कुरा उहाँले जुन किसिमको आफ्नो कुराहरू राख्नुभयो, प्रपोजलहरू चाहिँ बनाएर पेश गर्नुभयो, द्याट वाज रियली मतलब एकदमै अमेजिङ दे डिड। र यो सन्दर्भमा चाहिँ हामीले उहाँलाई के पनि भनेका छौँ भने तपाईँले कुनै पनि काम गर्दाखेरि वन्स यु टेक गुड ट्रेनिङ लिइसकेपछि तपाईँले चाहिँ त्यो काम पनि गर्नुहोस्। त्यसको निमित्त हामीले स्टार्टअप फन्डिङको व्यवस्थापन हामी गरिदिन्छौँ भनेर यसको पनि हामीले व्यवस्थापन गरेका छौँ। तसर्थ अहिले यङ्गस्टरहरू नयाँ एन्टरप्रेन्योरसिपहरू उहाँहरू चाहिँ आउनुहोस्, हामी चाहिँ वी आर गोइङ टु सपोर्ट देम भेरी भेरी नाइसली। आई होप यु गट द आन्सर, सुभाष। Yes, I have. Thank you so much. Thank you, Subhas, for joining us. Sathai Meher Sahab, you should be happy and proud that youngstersहरूले समेत तपाईको विकास कार्यलाई कसरी चाहिँ पोजिटिभली हेरिराखेका छन् र खुसी छन्। That's really awesome. हामी एउटा छोटो ब्रेक लिन्छौँ। प्रिय दर्शकवृन्द, हामी एउटा छोटो विश्राम लिन्छौँ र छिट्टै नै फर्किनेछौँ। Management 360 Degrees, the author's message to young readers: to be forewarned is to be forearmed. Available in Amazon, Rupa Publications and Daraj.
केशरले रङ्गिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, राशाको रसमा घोलिएको अल्हडपना, उन्मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास, राशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास। वेलकम ब्याक लेडिज एन्ड जेन्टलमेन। तपाईँ त अब धेरैजनाको प्रेरणा स्रोत हुनुहुन्छ मेयर साहब। तपाईँको प्रेरणा स्रोत को हुनुहुन्छ? मेरो प्रेरणा स्रोत भनेको चाहिँ मैले भन्नै पर्छ कि मिसेस इन्दिरा याक्थुम्बा, उहाँ चाहिँ ज्ञानोदय बाल बालिका स्कुलको संस्थापक प्रिन्सिपल र उहाँ चाहिँ नेपालको फर्स्ट जनताद्वारा चुनिएको आइजिपीको चाहिँ अर्धाङ्गिनी हुनुहुन्छ। उहाँले मलाई चाहिँ धेरै सपोर्ट गर्नुभएको छ। म स्कुलमा पढ्दाखेरि म चाहिँ अलमोस्ट म चाहिँ जहिले पनि म फर्स्ट बोय हुन्थेँ, तर अब मेरो घरको आर्थिक अवस्थाले गर्दाखेरि मलाई गाह्रो साह्रो पर्यो। त्यो बेलामा उहाँले चाहिँ मलाई मनकै सपोर्ट गर्नुभयो, जसले गर्दाखेरि मेरो बाँकी अवधिमा पनि मलाई चाहिँ त्यति गाह्रो भएन। होइन भनेदेखि चाहिँ इट वाज रियली प्याथेटिक कन्डिसन। पढेको थिएँ, यहाँको शारीरिक परिश्रम उहाँले देखेर त्यसपछि यहाँलाई उहाँले माया गर्न थाल्नुभयो पढाइतिर। अब यसो छ, मेरो अब म 4.5-5 वर्ष पुग्नुभन्दा अगाडि बुवा बित्नुभयो, त्यसपछि आमा, अनि त्योभन्दा अनि त्यसपछि माथि चाहिँ हाम्रो 3टा दिदीहरू हुनुहुन्छ, त्यसपछि हामी मुनि चाहिँ 3टा भाइहरू, अनि म चाहिँ माइलो। त्यो हुँदाखेरि हाम्रोमा चाहिँ त्यो सिब्लिङ्सहरू चाहिँ बढी थिए, तर कमाउने मान्छे थिएनन्। त्यसले गर्दाखेरि गाह्रो साह्रो चाहिँ पढ्ने नै भयो। अब त्यो बेलाको चाहिँ अब पैसा त ज्यादै महँगो थियो, स्कुलमा फिस तिर्न पनि धेरै गाह्रो। त्यसले गर्दाखेरि चाहिँ यो मिन 50 भन्छ, मिन 50 को बिदामा चाहिँ म त्यो बेला अब 5-6 क्लासमा पढ्थेँ र म चाहिँ अब ज्यामी काम गर्न जान्थेँ। अनि त्यसपछि अलिकति थोर बहुत अब कमाइ हुन्थ्यो र त्यो पैसा चाहिँ मैले वर्ष दिनको निमित्त स्कुल फी तिर्न, किताब किन्न, किताब कपी किन्न मैले चाहिँ प्रयोग गर्थेँ। अनि यो कुरा चाहिँ मिसेस इन्दिरा याक्थुम्बालाई थाहा भयो, किनभने उहाँकै घर, ठुलो उहाँको घर बनाइरहेको थियो। मेरो भेनाजु हुनुहुन्थ्यो दीपक महार्जन, उहाँकोमा चाहिँ म काममा जान्थेँ। अब त्यो बेलाको भर्खरको केतु नाग थिच्यो भने दुध निस्किने खालेको होला, उसले चाहिँ सकि नसकी मतलब बालुवा चालिराखेको अथवा सिमेन्ट बनाएर चाहिँ दिइराखेको, इँटा वसाडिराखेको देखेपछि उहाँकोमा चाहिँ उहाँले चाहिँ मेरो भेनाजुसँग सोधिने गर्नुभयो। अनि भेनाजुले चाहिँ यो त पढाइमा एकदमै च्याम्पियन, साह्रै राम्रो, तर यसो छ त्यसैले चाहिँ अब काम गर्न आइरहेको भनेपछि अनि उहाँले मलाई चाहिँ स्कुलमा चाहिँ फी तिर्न, किताब कपी किन्न, स्कुलको ड्रेसहरूको व्यवस्थापन गर्न सबै गरिदिनु भयो। तर एउटा कन्डिसन चाहिँ के त भन्दाखेरि अब काममा आयो भनेदेखि यो सबै रोकिन्छ भन्ने चाहिँ उहाँले मलाई अत्यन्त दयालु हुनुहुन्थ्यो। हजुर, अत्यन्त दयालु हुनुहुन्थ्यो र उहाँको जुन सहयोगले गर्दाखेरि मलाई चाहिँ सहज भयो। मेयर साहब, तपाईँको विचारमा जीवनमा खुसी र सन्तुष्टिको वास्तविक सार भनेको के हो? खुसी र सन्तुष्टिको वास्तविक सार भनेको चाहिँ त्यसको नतिजा हो। मैले यसकारण चाहिँ भने कि अब महानगरको मेयर अथवा हिजोको अवस्थामा वडाध्यक्ष भएर काम गर्दै गर्दा जति वडावासी अथवा नगरवासीहरू आएर चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको अनुरोध आउँछ, त्यसमा चाहिँ अब हामी काम गरिदिन्छौँ। त्यो गरिदिइसकेपछिको अवस्थामा उहाँहरू खुसी भएर जुन किसिमले चाहिँ हामीलाई एकदमै स्याबास, फेरि पनि जितोस्, योभन्दा पनि माथि पदमा पनि जितोस् भनेर उहाँले जुन किसिमको आशिक दिनुहुन्छ,
त्यो भनेको पैसाले किन्न नपाउँदो रहेछ। एकदम हाइली सेटिस्फ्याक्सन हुने, अति सन्तुष्ट हुने। तसर्थ मलाई त्यो जतिको सन्तुष्ट हुने बिन्दु चाहिँ अरू होला कि जस्तो लाग्दैन। त्यसो भए 2084 सालमा योभन्दा माथि जाने आशिष अहिले नै पाइसक्नु हो मेयर साहबले। अहिले नगरवासीहरूले चाहिँ प्रायः जसोले त्यो भन्ने गर्नुहुन्छ, तर राजनीति हो, रात बित्यो अग्राठ पलायो भन्छ। अब निकै समय बाँकी छ, मतलब 3 वर्षभन्दा बढी समय बाँकी छ। तसर्थ यो अवधिमा चाहिँ अहिले म जुन पदमा छु त्यो पद भनेको कार्यकारिणी पद हो, त्यहाँ बसेर धेरै गर्न सकिन्छ। तसर्थ त्यो गर्नुपर्ने काममा चाहिँ कुनै कमी कमजोरी नहुने गरिकन काम गऱ्यौँ भने सम्भवतः त्यो पनि सफल हुन्छ होला। हामी अत्यन्त खुसी हुनेछौँ त्यो बेला मेयर साहब। तपाईँ जस्तो इमान्दार व्यक्ति संसदमा पुग्दाखेरि हजुर एउटा आशा चाहिँ पलाउँछ। तपाईँले भन्नुभयो तपाईँको ठुलो परिवार, 7 जना दाजुभाइ दिदीबहिनीहरू, त्यसमाथि पनि सामाजिक दायित्व, व्यस्तताको त कुरै नगरौँ। हजुर यस्तो व्यस्ततम समयमा पनि परिवारलाई कसरी समय दिइराख्नु भएको छ? मैले अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि खासै मैले परिवारलाई चाहिँ समय दिन पाइरहेको छैन। त आफूलाई कसरी जोगाइराख्नु भएको छ त? तर मेरो श्रीमती मिश्री महार्जन उहाँले चाहिँ यस्तो कुरामा धेरै बुझ्नुहुन्छ। उहाँले चाहिँ मेरो पाबन्दीहरू, मेरो व्यस्तता आदि इत्यादिलाई धेरै बुझ्नुहुन्छ, जसले गर्दाखेरि उहाँ चाहिँ निकै खुसी हुनुहुन्छ र त्यही रफ्तारमा म चाहिँ अझ बढी खुसी छु। तसर्थ यो चाहिँ जुन केमिस्ट्री छ त्यो केमिस्ट्रीले चाहिँ राम्रो काम गरिरहेको छ। मेयर साहब, हामीले यहाँका केही पुराना तस्बिरहरू जम्मा पारेका छौँ। हजुर सम्झना मन का। म ती तस्बिरहरूलाई पर्दामा उतार्छु। मेयर साहबले आफ्नो सम्झनामा आएका कुराहरू भनिदिनु भए दर्शकहरूलाई आनन्द लाग्ने थियो होला। यो चाहिँ म सम्भवतः 4 क्लास या 5 क्लासको बेलाको हो र त्यो बेलासम्म यो मैले लगाइरहेको लुगा चाहिँ मेरो आमाले घरमै बुन्नुहुन्थ्यो, तानमा बुन्नुहुन्थ्यो। हजुर हजुर हाम्रो नयाँ लुगा भनेकै यही हो। अनि भोज गइसकेपछि घरमा पुग्नासाथ आमाले यो लुगा फुकालेर फेरि सन्तोषभित्र चाहिँ राख्नुहुन्छ, अनि भोज जाँदाखेरि फेरि निकाल्नुहुन्छ र त्यही बेला खिचेको हुनुपर्छ यो फोटो चाहिँ। आँखामा तेज त्यो बेलादेखि नै छ मेयर साहबको, जुन अहिले पनि कायमै छ। हजुर उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ। अब मैले अघि पनि निवेदन गरेँ, म 4.5 पौने 5 वर्ष हुँदाखेरि बुवा बित्नुभयो। त्यसले गर्दाखेरि मैले मेरो बुवालाई चाहिँ अहिले पनि यो फोटो हेरेर अनुहारको अन्दाज गर्नु बाहेक मैले चाहिँ मसँग अर्को विकल्प छैन, सम्झना छैन। अब म 4.5 वर्ष पौने 5 वर्षको हुँदाखेरिको फोटो हो। बुवाले धेरै मेहनत गर्नुहुन्थ्यो, अति मेहनत गर्नुहुन्थ्यो, तर उहाँ चाहिँ लगभग 52 वर्षको उमेरमा बित्नुभयो। मेरो केही चित्र पनि थाहा भएन मेरो निमित्त पनि। अब यो एक किसिमको यही पिक्चर एउटा मात्रै छ हाम्रो बुवाको, अरू चाहिँ मलाई जहाँसम्म लाग्छ हामीसँग छैन। त्यसले गर्दाखेरि अब यही पिक्चर हेरेर चित्त बुझाउनु बाहेक हामीसँग अर्को विकल्प रहेन। अब यो चाहिँ हामी ललितपुर सम्पदा सहर, मूर्त र अमूर्तमा ज्यादै धनी र अमूर्त सम्पदा भन्दाखेरि यो चाहिँ हाम्रो पाटनमा चाहिँ जात्रा पर्व, नाचगान आदि इत्यादि हुँदाखेरि यो चाहिँ पाटनको एउटा चाहिँ साह्रै प्रख्यात मतिया जात्रा, मतिया जात्रा भन्छौँ हामी। त्यो जात्रामा चाहिँ हामी त्यो बेला जाँदाखेरि हामी नाङ्गो खुट्टा हिँडेर लगभग बिहान 5 बजेदेखि बेलुकी 6 साढे 6 बजेसम्म हामी चाहिँ त्यो ललितपुर महानगर क्षेत्रभित्र रहेको, ललितपुर उपमहानगर भन्नु पर्यो, अझ त्यो बेला त ललितपुर नगर पञ्चायतकै टाइमको हो यो। त्यो चाहिँ सबै मठ मन्दिर, शिवालय, देवालय, चैत्यहरू त्यो सबमा चाहिँ हामीले चाहिँ यो हातमा हामीले बत्ती बालेर हामी चाहिँ त्यो एउटा जुन यात्रा गर्छौँ त्यो बेला खिचिएको यो तस्बिर हो।
यो मलाई जहाँसम्म लाग्छ यो चाहिँ 34-35 सालको हुनुपर्छ। सांस्कृतिक जागरणको सांस्कृतिक जात्रा, हजुर हजुर। यो चाहिँ अब यो चाहिँ म त्रिपटमा विद्याश्रम स्कुलमा पढ्थेँ र त्यो बेलामा चाहिँ हाम्रो पाटनमा विभिन्न किसिमको जात्रा पर्वहरू हुँदै गर्दा त्यहाँ चाहिँ हामी फर्स्ट एड बक्स लिएर हामी चाहिँ औषधि उपचार गर्न जान्थ्यौँ र त्यो जाँदै गर्दाखेरिको यो चाहिँ एउटा फोटो हो। यो चाहिँ पाटन दरबार स्क्वायरमा जुन बेला त्यहाँ चाहिँ यो कृष्णाष्टमीको दिनमा त्यो बेला चाहिँ त्यहाँ चाहिँ कृष्ण मन्दिरको उसमा त्यहाँ चाहिँ मतलब भक्तजनहरूलाई चाहिँ हामीले सेवा प्रवाह गर्दाखेरिको फोटो हो यो चाहिँ। मेयर साहब कहाँ हुनुहुन्छ यसमा? त्यो बिचको कालो लुगा लगाएको, रेड क्रसको ब्याच लगाएको, हजुर। अनि मसँगैको उहाँ चाहिँ पूर्णराज जोशी, उहाँ चाहिँ सत्यमोहन जोशी सरको छोरा हो। उहाँ चाहिँ अहिले लन्डनमा उहाँ चाहिँ अहिले ठुलै डक्टर साहब हुनुहुन्छ। यो चाहिँ अब मेरो आमा हुनुहुन्छ। अनि त्यसपछि त्यो दायाँतिरको चाहिँ मेरो दाइ चरी बाबु महार्जन, अनि आमा पछिकोमा म छु। मभन्दा पछाडि चाहिँ मेरो भाइ सानुलाल महार्जन। हामी 3 दाजुभाइ, 3 दिदीहरू माथि हुनुहुन्छ। त्यसपछि हामी लस्करी 3 दाजुभाइ, म चाहिँ माइलो पढेँ, हजुर। यो चाहिँ म पहिलो पटक वडा अध्यक्ष हुँदाखेरि त्यो बेला चाहिँ महाराज सरकारबाट चाहिँ मध्यमाञ्चल भ्रमण गर्दाखेरि क्षेत्रीय भ्रमणको सन्दर्भमा चाहिँ मध्यमाञ्चल भ्रमण गर्दाखेरि उहाँ चाहिँ मङ्गल बजारमा अवस्थित ललितपुर नगर पञ्चायतमा चाहिँ आउनुभएको थियो र उहाँहरू सबै म लगायत उहाँहरू सबै चाहिँ वडा अध्यक्षहरू हुनुहुन्थ्यो। 51 सालतिरको? यो 51 होइन हजुर, यो चाहिँ मलाई जहाँसम्म लाग्छ 41-42 साल, 41-42 हजुर, त्यो बेलाको फोटो हो यो चाहिँ। अलिकता अब केही पारिवारिक कुराहरू गरौँ मेयर साहब, हजुर, किनभने हामी कार्यक्रमको अब अन्ततिर आइपुगेका छौँ। मेयर साहब, पति, पिता, हजुरबुबा, यी सब नाताहरूमध्ये कुन व्यक्ति हुन चाहिँ गाह्रो छ? होइन, मेरो अनुभवले भन्दाखेरि चाहिँ पत्नी हुन गाह्रो। पत्नी हुन गाह्रो, किनभने अब मेरो अर्धाङ्गिनी मिश्री महार्जन, अब उहाँले चाहिँ धेरै यताउता सबै हेर्नुपर्छ। हाम्रो नेवारीमा भन्छ नि, छ्याफ्या गर्नेदेखि लिएर यो त्यो सबै मिलाउने कामहरू सबै गर्नुपर्ने, घरको व्यवस्थापन, त्यसमाथि पनि पूजापाठ। अब हामी त एकदमै पूजापाठमा विश्वास गर्छौँ। अब कर्मकाण्डी कामहरू, त्यस्तै अब छोराछोरी, अब त अहिलेको सन्दर्भमा अलिकति पृथक तवरको हुर्काइ छ, त्यसलाई पनि एक किसिमको चाहिँ केमिस्ट्री मिलाएर अगाडि बढ्नुपर्ने। अनि त्यसमाथि पनि समाज छ, समाजलाई पनि चित्त बुझ्ने किसिमको चाहिँ व्यवहार गरेर अगाडि बढ्नुपर्ने। बस यी र यस्तो कुरा हेर्दाखेरि पत्नी हुन चाहिँ गाह्रो छ, हजुर। आफूलाई सबभन्दा प्रिय लाग्ने पात्रको यसमा चाहिँ आफ्नो परिवारको सन्दर्भमा कुरा गर्दाखेरि आफूलाई सबैभन्दा प्रिय लाग्ने पात्र चाहिँ मेरो पत्नी मिश्री महार्जन नै हो। मैले त कहिलेकाहीँ भन्ने गर्छु, मेरो अर्धाङ्गिनी यदि नहुँदो हो त म चाहिँ यो कुनै पनि चुनाव जित्दिनँ। फेरि उहाँको पिआर चाहिँ मेरोभन्दा पनि राम्रो छ, पब्लिक रिलेसन चाहिँ एकदमै राम्रो छ र मलाई पनि बेला मौकामा चाहिँ उहाँले एक किसिमको पाठ पढाउनुहुन्छ। हिजो फलाना मान्छेसँग तपाईँले गरेको डिलिङ चाहिँ अलिकति सुधार गर्नुपर्छ भन्ने किसिमको कुरा गर्नुहुन्छ उहाँले, विच इज रियली ट्रु। कहिलेकाहीँ चाहिँ अब मतलब भनौँ न, अब उहाँले सोधेको प्रश्नको जवाफ चाहिँ मैले इमिडिएटली दिने गर्छु, अथवा दिएको जवाफ चाहिँ अलिकति नमिलेको हुनसक्छ। त्यस्तोमा चाहिँ यदि उहाँ अगाडि छ भनेदेखि यसमा चाहिँ उहाँले कमेन्ट गर्नुहुन्छ उहाँ गइसकेपछि। त्यसबाट पनि मलाई चाहिँ धेरै सपार्नको निमित्त धेरै चाहिँ सहयोग पुगिरहेको छ, हजुर। मेयर साहबको खानपान र दैनन्दिनीमा कन्ट्रोल गर्ने काम कतिको गर्नुहुन्छ? एकदमै गर्नुहुन्छ, अति अनुशासन एकदमै। हामी प्राय जसो म चाहिँ प्राय जसो घरकै खाना म रुचाउँछु, मनपर्छ, र यसको सम्पूर्ण जिम्मेवारी चाहिँ उहाँले लिनुहुन्छ। अब
2084 को तयारी गर्दाखेरि हजुरलाई चाहिँ मेयर र आफू चाहिँ खुड्केला उक्लिने योजना कतिको बनाउनु भएको छ? होइन, त्यस्तो किसिमको योजना चाहिँ सफल हुँदैन र त्यो गर्ने पक्षमा म छैन। यो एउटा चुनावी मनोविज्ञान भनेको चाहिँ हामीले काठमाडौँ भ्यालीमा यो चुनावी मनोविज्ञान धेरै नै अनुभव गरिसक्यौँ। उदाहरणको निमित्त हाम्रो लोह पुरुष गणेश मान, उहाँ जस्तो नेताले आफ्नो छोरा र श्रीमतीलाई चाहिँ उहाँहरूले चुनावमा उठाउनु भयो, तर दुवैजना हार्नुभयो नि त। त्यो गल्ती भयो नि त, होइन? त्यस्तै त्योभन्दा पछाडि पनि धेरैवटा इक्जाम्पलहरू छन्। तसर्थ यी कुराहरूलाई मध्यनजर राखेर मैले त्यस्तो गल्ती गर्नुहुन्न, म गर्दिनँ र मेरो श्रीमतीको इच्छा पनि त्यो छैन। मेयर चिरी बाबु अफिसमा मात्र सीमित रहन्छन् कि घर पुग्दा पनि मेयरै भएर पुग्छन्? घर पुग्दा पनि मेयरै भएर पुग्छु। किनभने अब अफिसमा भेट्न नपाएको, अफिसमा अलि लामो कुरा गर्नु पर्यो भने अफिसमा गाह्रो पर्छ। अब आगन्तुकहरू धेरै भइरहेको हुन्छ। त्यस्तो केसमा चाहिँ अफिसमा नभएपछि घरमा भेट्न आउनुहुन्छ। अब घरमा पनि म भेट्छु र उहाँहरूको कुरा म मजासँग सुन्छु ताकि उहाँहरू चाहिँ चित्त बुझाएर जानुहुन्छ। तसर्थ यो भन्दै गर्दा अफिसमा त मेयर भएँ, तर घर पुग्दाखेरि पनि झनै मेयर हुन्छ। हजुर, परिवारसँग छुट्टी मनाउन बाहिर नगएको कति भयो होला सम्झिनुहुन्छ? यसमा चाहिँ मैले भन्नै पर्छ, अस्ति आजभन्दा 3 महिना अगाडि मलाई चाहिँ भारतीय सरकारको निम्तोमा भारतको 5वटा स्मार्ट सिटीहरू घुम्नको निमित्त, अवलोकन भ्रमणको निमित्त मलाई निम्तो प्राप्त भयो र त्यसमा चाहिँ श्रीमतीलाई पनि त्यो निम्तोमा मैले राखेँ र हामी 5 जना नगरपालिकाको सदस्यहरू, सल्लाहकार सरदेखि लिएर हामीले चाहिँ त्यो 5वटा सहर चाहिँ हामीले राम्रोसँग हामीले घुमेर आयौँ। र मेरो आशय मेयर साहब, परिवारका अरू पनि सदस्यहरू परिवारै कहीँ छुट्टी मनाउन जाने अन्तिम पटक कहिले भएको थियो? त्यो चाहिँ छैन। अब कहिले जाने त मेयर साहबले? खोइ त्यो चाहिँ भन्नै गाह्रो छ। अब छिट्टै नै हामी ललित कलाको सहरका रूपमा चिन्न पाउँछौँ त्यसो भए ललितपुर? हुन त अहिले नै चिनिन्छ, तर त्यसमा चाहिँ अझ विस्तार गर्ने कामहरू, अझ त्यसलाई चाहिँ सुदृढीकरण गर्ने, ब्युटिफाई गर्ने काममा चाहिँ हामी लागि परेका छौँ। मलाई जहाँसम्म लाग्छ मेरो यो कार्यकालको अन्तसम्ममा चाहिँ ललितपुर महानगर क्षेत्रमा रहेको यो सम्पदाको प्रोजेक्टहरू चाहिँ कुनै पनि बाँकी रहँदैन होला। मलाई जहाँसम्म लाग्छ यो अर्को मेरो कार्यकालभित्रमा चाहिँ ललितपुर महानगरपालिकामा सम्पदा सम्बन्धी प्रोजेक्टहरू वेयर एन्ड टियर बाहेक अरू सबै काम चाहिँ सम्पन्न हुन्छ होला। अरू नगरपालिकाहरूले क्रमशः आफ्नो चिनारी, त्यहाँको लोकल फ्लेभर जुन हो त्यो हिसाबले नामहरूमा पनि केही परिवर्तनहरू ल्याएको देखेका छौँ। पाटनलाई त हामी यसले भनेरै चिन्थ्यौँ। अझ पनि कुरा गर्दाखेरि पासपी नापन खलाबले यसले उनी मुखला भन्ने नै हुन्थ्यो। त त्यो नाम अहिले चाहिँ का पुस्ताहरूलाई त थाहा छैन मेयर साहब। हजुर, त्यसको पनि त आफ्नो बेग्लै चिनारी छ यो शब्दको र आफ्नै मौलिकता छ नि। हजुर, अब यसमा चाहिँ अलि न्यूनीकरण चाहिँ भएको छ, तर थाहै छैन भनेर भन्दाखेरि अलिकति अन्याय गरेको जस्तो हुन्छ। तर यसलाई चाहिँ हामीले प्रिजर्भ गर्नको निमित्त वाट डिड वी डु भन्ने पनि प्रश्न आउँछ। त्यो भन्दै गर्दा अहिले हामीले ललितपुर महानगरको चाहिँ वडा नम्बर 1 देखि 29 सम्म हामीले साइन्टिफिक ब्लक नम्बर दियौँ। त्यसमा त्यो दिँदै गर्दा हामीले के गर्यौँ भन्दाखेरि भरे भोलि यो चाहिँ मतलब यो कुनै पनि ठाउँको पुरानो ऐतिहासिक नाम नमेटियोस्, त्यो चाहिँ हराएर नजाओस् भन्नको निमित्त हामीले त्यो साइन्टिफिक ब्लक नम्बर दिँदाखेरिको अवस्थामा त्यहाँको बाटो, गल्ली
अन्य ठाउँको चाहिँ नाउँ चाहिँ हामीले त्यो पुरानो नामाकरण नै गरेका छौँ। उदाहरणको निमित्त हामीले चाहिँ अब भनौँ न, अब च्यासल भन्यो, हामीले ठ्याक्कै यहाँदेखि यहाँसम्म च्यासल, त्यो पछि खपिन्छे, यहाँदेखि यहाँसम्म खपिन्छे होइन। दुपाट जस्तै अब हाम्रो पुल्चोकै भनौँ न होइन, पुल्चोकभित्र पनि विभिन्न ठाउँहरू छन्, त्यो सबैको नामाकरण हामीले पुरानो नाममा नै गरेका छौँ। त्यो राख्दै गर्दाखेरि अहिलेको यङ्स्टरहरूमा चाहिँ यो नाम किन हुन गयो त भन्ने किसिमको रिसर्च गर्न खोज्दो रहेछ, थाहा पाउनु खोज्दो रहेछ, विच इज भेरी गुड। एउटा कुरा हजुर, एउटा कुरा त्यो हो भने अर्को कुरा चाहिँ मैले अघि पनि निवेदन गरेँ कि कुनै पनि किसिमको सम्पदा, कुनै पनि किसिमको नाचगान, जात्रा पर्व, त्यहाँ चाहिँ अलिकति न्यूनीकरण भयो अथवा अलिकति नमिल्ने किसिमको काम कुरो हुन गयो भने सबैभन्दा पहिला मेरो एटेन्सन ड्र चाहिँ उहाँहरूले गर्नुहुन्छ, गरिरहेको छ। यो चाहिँ मलाई अति सन्तुष्ट लाग्ने कुरा हो। मैले एउटा प्रसङ्ग जोड्न चाहेँ, पाटन दरबार स्क्वायरमा त्यहाँ चाहिँ र त्यो मङ्गहिती जुन 7औं शताब्दीमा बन्यो, त्यहाँ चाहिँ वर्षको कतिमा पनि 3 पटक जति बेसरी पानी पर्यो भने त्यहाँ चाहिँ जलमग्न हुन्थ्यो, पुरा स्विमिङ पुल बन्थ्यो, त्यो मङ्गहिती पनि पानीले भर्थ्यो। त्यसपछि यङ्स्टरहरूले चाहिँ त्यहाँ डुङ्गा चलाउने, अहिले आइटी जमाना हो, डुङ्गा चलाइदिन्छ र त्यो डुङ्गामा चाहिँ मेरो फोटो टक्क राखेर चिरी बाबु डुङ्गामा, मेयर चिरी बाबु डुङ्गामा सैर गर्दै भनेर राखिदिन्छ। तर त्यो राखेको मलाई चाहिँ रिस छैन, किनभनेदेखि उहाँहरूले यस्तो विश्व सम्पदा सूचीमा रहेको ठाउँको अभिगत हेर मेयर यस्तो छ भनेर देखाएको हो नि त त्यो। तसर्थ त्यो समस्यामा चाहिँ हामीले समाधान निकालिसक्यौँ। त्यसको निमित्त हामीले एडिबीबाट 54 करोड रुपियाँको एउटा हामीले चाहिँ प्रोजेक्ट पायौँ। द्याट इज नट लोन, ग्रान्ट हो त्यो चाहिँ। त्यो ग्रान्ट पायौँ र त्यो काम चाहिँ अहिले गएको मनसुनभन्दा अगाडि त्यो सेक्टरको चाहिँ सिद्धियो र मनसुनको पानी पर्दाखेरि वर्षको 3-4 चोटि 3 पटक घटीमा पनि त्यहाँ चाहिँ स्विमिङ पुल बन्नेमा गएको वर्षदेखि चाहिँ त्यहाँ स्विमिङ पुल बनेन र त्यो भाइ बहिनीहरूले चाहिँ मेरो फोटो राखेर डुङ्गा चलाउनु पनि परेन। यो पनि वान अफ द बिगेस्ट एचिभमेन्ट चाहिँ हो। तसर्थ यस्तो यस्तो कुरामा चाहिँ अहिलेको यङ्स्टरहरूले चाहिँ ध्यान आकर्षण गर्दो रहेछ, त्यो भनेको धेरै राम्रो। द्याट इज भेरी गुड सिम्पटम टुवार्ड्स द प्रिजर्भेसन अफ हेरिटेज, as long as you don't ignore their ideas. हजुर हजुर। हाम्रो मेयर साहब अत्यन्त आनन्ददायी कुराहरू गरिदिनु भयो र धेरै नयाँ जानकारीहरू पनि पाएँ। मेयर साहबका योजनाहरूबारे हाम्रा दर्शकहरूले थाहा पाउने मौका पाए। म मेयर साहबको कई सपनाहरू सबै साकार हुन्, छिट्टै नै साकार हुन् भन्ने शुभकामना व्यक्त गर्दछु र यहाँको उपस्थितिका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हस्, बस्नेतजीलाई पनि सिजी इन्टरटेनमेन्टलाई पनि मलाई यो मौका दिनुभयो, त्यसको निमित्त मेरो अन्तर्आत्मादेखि नै साधुवाद व्यक्त गरेँ। हस्, थ्याङ्क यू सो मच। प्रिय दर्शकवृन्द, आज हामीले ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ। आजको यो कुराकानी मनोरञ्जक साथै जानकारीमूलक पनि रह्यो होला भन्ने मैले अपेक्षा गरेको छु। तपाईहरूको प्रतिक्रियाको प्रतीक्षामा रहनेछु। Please don't forget to tune in for the upcoming episode of Mann Ka Kura with Basant Chaudhary on CG Entertainment's YouTube channel every Friday at 8 p.m. And also catch us on our broadcasting partner News 24 every Monday at 9 p.m. This is Basant Chaudhary signing off for now. We will meet again next week at the same time with another interesting guest. And be sure to subscribe our channel for the latest updates. Thank you and goodbye.
धन्यवाद।